सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था। विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, श्रीपुर 11, ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 98111071, 98453111 र 98112-73712। इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 MHz र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 051-53-0154 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथ छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 MHz तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ कन्सल्टेन्ट फिजिसियन र मुटु रोग विशेषज्ञ डाक्टर एम इजहारसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। थ्याङ्क यू सो मच तपाईँहरूलाई र हजुर श्रोताहरूलाई पनि एकदम
धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएको। डाक्टर साहब, जस्तै अहिले बिरगंजमा पुनः निषेधाज्ञा जारी रहेको छ, यस्तो समयमा यो महामारीको बेलामा कसरी बित्दैछ यहाँको समयहरू? हामी चाहिँ अब हाम्रो काम भनेको चाहिँ अब जोखिमपूर्ण काम नै हो। पेसेन्टसँग हामीले अब टचमा बसिरहनु पर्ने हुन्छ र आफूलाई पनि जोगाउनु पर्ने स्थिति छ। ठिकै छ, अब सेवा गर्दै जाने हो, अब जे पर्ला गोर्खा जाने। डाक्टर साहब, जस्तै अहिलेको समयमा COVID-19 समुदाय स्तरमा फैलिसकेको रहेको छ र हाल अहिले बिरगंजमा मास स्क्रिनिङ र कन्ट्याक्ट ट्रेसिङ पनि भइरहेको कार्यहरू सर्वविदितै छ सबैमा, यसको जुन प्रभावकारिता छ, जुन अहिले यो मास स्क्रिनिङ र कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ, यसको प्रभावकारिताको बारेमा यहाँले के भन्न चाहनुहुन्छ? अब उतातिर जानुभन्दा पनि हामीले हेल्थ केयरमा कतिको हाम्रो अहिले रोगीलाई छान्ने स्थिति छ त्यो पो हेर्नु पर्यो। मास स्क्रिनिङ कन्ट्याक्ट ट्रेसिङ त अब यो के छ भन्दाखेरि अब कम्युनिटी लेभलमा स्प्रेड भइसकेपछि नाउ इट इज भेरी डिफिकल्ट। हाम्रो क्यापेसिटी त्यति छैन। हजुर, हरेक पुरै बिरगंजवासीको 3 लाख पपुलेसनलाई हामी स्क्रिन गरेर हेर्न क्षमता हुँदैन। तर हामीले क्षमता हेर्ने हो भने हामी कसरी यो रोगसँग लड्ने, कसरी आफ्नो उपचारको क्षमता वृद्धि गर्ने, कसरी टिम म्यानेजमेन्ट गर्ने, कसरी मृत्यु पश्चात, त्यो पनि एउटा एकदम ठुलो कुरा आइरहेछ है, कि कोभिडले गर्दा मृत्यु भएपछि धेरै अप्ठ्यारो भइरहेछ, सबलाई कसरी ऊ गर्ने, म्यानेज गर्ने, उतातिर बढी ध्यान राख्नु पऱ्यो। तर सामाजिक लेभलमा पनि मान्छेहरूलाई अब कसरी शिक्षित बनाउने, कसरी एजुकेट गर्ने यो रोगसँग, कसरी जस्तै यो एक्लै डाक्टर साहबले अथवा हस्पिटलले अथवा सरकारले यो थाम्न सक्दैन। यो सुनामी हो, सुनामीलाई सबैले मिलेर हेर्नुपर्ने स्थिति आएको छ। सामाजिक स्तरदेखि राजनीतिक स्तर, आर्थिक स्तर र यो हाम्रो मेडिकल स्तर, एडभान्स ट्रिटमेन्टमा के छ हामीसँग, भेन्टिलेटर कतिवटा छ, के गरी पेसेन्ट यहाँ चिकित्सा पेसेन्ट पनि बाध्य रहेछन् यसमा, यो कुरा हामीले ध्यान दिनुपर्छ। तर हाम्रोमा अलिकता चिकित्सित हुनु बित्तिकै त्यही गरी मोर्टालिटी बढिराखेको छ भने हामीले अझै दक्ष डाक्टरहरूलाई चाहिँ यो लाइनमा जस्तो क्रिटिकल केयरको डाक्टर हुनु पऱ्यो। बच्चाका कोभिड कसले हेर्दैछ, बच्चाको कोभिड, बच्चालाई कोभिड भयो भने उसलाई कसले हेरिदिने, मतलब पुरा टिम वर्क। अहिलेलाई त के छ भन्दाखेरि सबै जागरुक हुनु पऱ्यो। हामी खालि अब कोभिड अस्पताल भयो ल पुग्यो भन्ने कुरोले पनि नभ्याउने रहेछ। भेन्टिलेटर हेरिदिने डाक्टर साहब को हुनुहुन्छ, भेन्टिलेटर म्यानेज गरिदिने डाक्टर साहब कहाँ, कोही दक्ष छ हो त कि खालि भेन्टिलेटरमा हालिदिएपछि बिरामी बाँच्छ भन्ने पनि छैन। भेन्टिलेटरका म्यानेजमेन्ट फरक, बच्चालाई कोभिड भएको छ भने बच्चाको डाक्टर कोभिड टिममा छ छैन, धेरै कुराहरू छ कि यसमा चाहिँ अब अगाडि बढ्नु पर्यो। एडभान्स ट्रिटमेन्टमा हामीले रेमडेसिभिर यहाँ नेपालमा छिराउन सकेका छैनौँ, जुन चाहिँ एकदम स्ट्यान्डर्ड मलिक्युल हो यसमा सिरियस पेसेन्टहरूलाई। अझ पनि हामीले प्लाज्मा ब्याङ्क बनाउन सकेका छैनौँ। हामी अब यो मास ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङ भन्दा पनि रोगीलाई कसरी थाम्ने, सबभन्दा ठुलो समस्या अहिलेको कन्टेक्स्टमा के भइरहेछ भने कोही सस्पेक्टेड कोभिड छ भनेदेखि त्यो चाहिँ कोभिड अस्पतालमा जाँदैन, मतलब एडमिसन उसको कोभिड कन्फर्म नभइकन कोभिड अस्पतालले लिँदैन। अब त्यो सस्पेक्टेड कोभिड अर्का दोस्रो अस्पतालमा थामिरहेको हुन्छ, त्यहाँ धेरैजनालाई इन्फेक्ट गरिरहेको हुन्छ उसले। हाम्रो कोभिड अस्पतालमा एउटा पनि आइसोलेसन, एउटा आइसोलेसन या अथवा त्यो तरिकाको हुनु पऱ्यो नि, जहाँ चाहिँ सस्पेक्टेड कोभिडलाई राखेर अनि फेरि उसको आरटिपिसिआर गरेर रहेनछ भने जेनरल हस्पिटलतिर पठाइदिने, छ भने आफूमा राखिदिने, त्यस्तो छैन। त्यस्तो गर्दाखेरि के भइरहेको छ भने अब सस्पेक्टेड कोभिड पहिला नन कोभिडमा जान्छ, त्यहाँ सब स्वास्थ्य कर्मीलाई इन्फेक्ट बनाइदिइरहेछ। अब त्यसपछि 10 दिनमा 5 दिनमा त्यसको पिसिआर रिपोर्ट आउँछ, त्यति बेलासम्म पेसेन्ट एक्सपायर भइरहेछ, धेरै अप्ठ्यारो कन्डिसन छ यहाँ। डाक्टर साहब, जस्तै यहाँले 3 कुराहरू उठाउनु भयो, जुन अहिले कोभिड अस्पतालमा चाहिँ विषय विशेषज्ञ हुनुहुन्न, जस्तै अब डेलिभरी विशेषज्ञ जो हुनुपर्ने उहाँ हुनुहुन्न त्यसमा चाहिँ, र बच्चाको पनि पिडियाट्रिक डक्टरहरू हुनुहुन्न अहिले यस्तो समयमा चाहिँ, त्यो पनि भइदिए एकदम राम्रो हुन्थ्यो। एकदमै यो क्रिटिकल केयर पनि हुनु पऱ्यो नि, क्रिटिकल केयर भेन्टिलेटर म्यानेज गरिदिने फिजिसियनको हातको कुरो होइन, क्रिटिकल केयर स्पेसलिस्ट हुन्छ,
खालि भेन्टिलेटर राखेर मतलब भएन भने के पर्पज पो हुनु पर्यो, पर्पज मिट भइरहेछ कि छैन त्यो त्यो पो हेरिदिनुपर्छ हामी। हामीले कोभिड अस्पताल बनायो एकदम राम्रो कुरो, नो इस्यु। तर साधारण बिरामीलाई त ठिकै छ, साधारण बिरामीलाई त अप्ठ्यारो छैन। जो चाहिँ क्रिटिकली सिक हुँदो रहेछ उनीहरूलाई कसरी छान्ने? उनीहरूको पुरै टिम हुनु पऱ्यो नि त, हेरिदिनु टिम हुनु पऱ्यो, सरकारले हेरिदिनु पऱ्यो त्यो कुरा, जस म्यान पावरलाई बोलाइदिनु पऱ्यो। यहाँ त पुरा महामारी फैलिएको छ यहाँ, अब यो मोर्टालिटी बढ्यो भने थाम्नै गाह्रो हुन्छ यहाँ। जस्तै अब रेमेडी भेरिनका कुराहरू गर्नुभयो, मेडिसिन जुन छैन उपलब्धले नेपालमा, र यो प्लाज्मा ब्याङ्कका कुराहरू पनि अहिले यो विकसित भइरहेको छैन, र यस्तो यो सुनामीको बेलामा सबैले लाग्नुपर्छ जुन यहाँले बताइराख्नु भएको छ, सबैले मिलेर मात्र यो गर्न सकिन्छ। र अर्को जुन डक्टर साहबले भन्नुभयो, जुन रिपोर्ट पनि ढिलो आइरहेको छ डक्टर साहब, जस्तै अब कोही एकजना चाहिँ कन्ट्याक्ट ट्रेसिङको लिस्टबाट यदि उहाँको रिपोर्ट 9 दिन 10 दिनपछि आउँछ भने त्यति बेलासम्म उहाँहरू त कतिजनालाई सारिसक्ने पनि अवस्थाहरू देखिरहेको छ अहिले। त्यही त भन्दैछु मैले, मैले त अब त्यो नसकिने भइसक्यो भने, किनकि रिपोर्ट ढिलो आउने भनेको त यिनीहरूले जानी जानी गरेको होइन नि, वर्कलोड बढी भएर होला। हजुर हजुर, होइन वर्कलोड बढी भएको, पक्कै पनि कुनै न कुनै संयन्त्रमा कमी रहेको छ, क्यापेसिटी कम छ चाहिन्छ। अब क्यापेसिटी कम छ भने जतिसम्म हुन्छ जहाँसम्म भ्याउँछ विचारहरूले गरिराखेको, त्यो नगरेको होइन। अब रिपोर्ट ढिलो आयो भने ढिलो उनीहरूले जानी जानी गरेको होइन, त्यो अब अफकोर्स वर्कलोड बढी भयो, काम बढी, मसिनको क्षमता कम, त्यसले गर्दा ढिलो हुन्छ। म चाहिँ उता भन्दा पनि हामीले अब यो लकडाउन भनेको रोगलाई कन्ट्रोल गर्ने होइन, लकडाउन भनेको हामी कसरी प्रिपेयर हुने हो त्यसमा ध्यान दिनुपर्छ। रोग त कन्ट्रोल कसरी गर्न सकिन्छ? यो त सामाजिक स्तरमा फैलिसकेको रोग हो, त्यो कहाँको असिम्प्टोमेटिक को कस्तोमा लक्षण छ छ छैन, लक्षण भएका मान्छेहरू पनि जचाउँदैनन्, पहिला औषधि पसलमा जान्छन्, औषधि पसलमा गएर औषधि पसलेहरूलाई चाहिँ कति इन्फेक्ट गरिसकेको होला उहाँहरूले, फेरि त्यो औषधि पसलका मान्छेले नर्मल मान्छे पनि गएर औषधि लिँदाखेरि उसले इन्फेक्सन पाउँछ, धेरै ठुलो समस्या छ यहाँ चाहिँ। रुखा खोकी लाग्ने बित्तिकै मान्छेले पहिला औषधि पसलमा जान्छ, डाक्टरमा कहाँ जान्छ? आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर क्लिनिक, र आज हाम्रो कार्यक्रममा वरिष्ठ कन्सल्टेन्ट फिजिसियन र मुटु रोग विशेषज्ञ डाक्टर एम इजहार हामीसँग हुनुहुन्छ। र तपाईँहरूको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 0153501054 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हामीसँग परामर्श पनि लिन सक्नुहुनेछ। र आज अहिले हामी कोभिडको विषयमा डाक्टर साहबसँग कुराकानी गरेका छौँ। डाक्टर साहब, जस्तै अहिले जुन कोभिडको केसहरूमा चाहिँ पहिला चाहिँ लक्षण देखिँदैन थियो, तर अहिले यो 81 आएर जुन यो समुदाय स्तरमा भनियो, यो बेलामा चाहिँ लक्षणहरू पनि देखिन थालेको छ। पहिला चाहिँ लक्षण नहुने र अहिले चाहिँ लक्षण देखिनुमा चाहिँ होइन, त्यस्तो होइन, त्यस्तो होइन, खासमा त्यो होइन, यु लुक एट दि पर्सेन्टेज, अहिले पनि लक्षण रहित भनेको 80% नै हो, 15% लक्षण देखिन्छ है, पहिला पनि मोटामोटी त्यस्तै नै थियो है। मोर्टालिटी भनेको 1% 2% नहुन्छ, नहुने होइन। अब अहिले के छ भने सङ्क्रमणको सङ्ख्या बढ्यो, त्यही भएर सङ्क्रमित लक्षण देखिने मान्छेहरू पनि बढ्न थाल्यो। पहिला सङ्क्रमणको सङ्ख्या कम थियो, त्यही भएर लक्षण देखिने मान्छेहरू कम थियो। डाक्टर साहब, जस्तै पछिल्लो समयभन्दा अहिले डेथ रेट बढेको छ, यो डेथ जुन अहिले भइरहेको छ बढी मात्रामा चाहिँ के शरीरमा चाहिँ के त्यस्तो खराबी आएर अथवा के अर्गनहरू फेल भएर चाहिँ यो डेथ भइरहेको छ अहिले? यसमा यो खालि फोक्सोको समस्या होइन नि, यो समस्या भनेको यो शरीरका हरेक अङ्गलाई छुने कोरोनाको समस्या हो। मुटुलाई पनि हान्न सक्छ यसले, फालिज गर्न सक्छ, प्यारालिसिसको अट्याक आउन सक्छ, डिआइसी रगतका विकार भएर रगत पुरै चारैतिर शरीरमा जम्न थाल्छ, अक्सिजनको मात्रा रोगी यस्तो हेर्दाखेरि खालि अक्सिजन मात्रै कम हुन्छ, लङ्स ठिकै जस्तो देखिन्छ तर अक्सिजन मात्रा कम भइहाल्ने। मैले अब यो कुरामा के छ भने हामीले अब जस्तो वीरगन्जमा अहिले महामारीको रूप लिएको छ, ठुलो रूप लिएको छ, भनौँ न इन्डियाको मुम्बई जस्तो भएको छ अथवा चाइनाका वुहान जस्तो रूप लिन थालेको छ केस परेको हुनाले। हजुर, अब मेरो भनाइ के छ भने अहिले वीरगन्जमा एउटा लेभल 3 कोभिड हस्पिटलको निर्माण तुरन्तै चाहिन्छ। लेभल 3 कोभिड हस्पिटल वीरगन्जमा एउटा हुनु पऱ्यो। लेभल 3 भनेको जहाँ चाहिँ मल्टिडिसिप्लिनरी अप्रोचको टिम आउनु पर्यो, हजुर, र सबैले गरेर अनि गराउनु पर्यो रहेछ। अब जस्तो कोभिडको पेसेन्ट मुटुको अट्याक आयो भने के गर्नु पर्यो? त दुईवटा क्याथ ल्याब छ यहाँ, खोल्नु पऱ्यो नि त
आर्टरी खोल्नु पर्यो नि, के अरे कोभिड भएर प्यारालिसिसको अट्याक आयो भने कसरी गर्ने त, न्युरोलोजिस्ट चाहियो नि. कोभिड भएर किडनी फेल भयो भने कसरी चाहियो, नेफ्रोलोजिस्ट चाहियो नि. खालि त्यो त्यो काम चलाउ तरिकाले चाहिँ भने नि मैले, जस्तो पिडियाट्रिक कोभिड हुनु पर्यो नि, पिडियाट्रिसियन त हुनु पर्यो नि त्यसमा. कोभिडका पेसेन्ट छ डेलिभरी गराउनु पर्ने छ, गाइनेकोलोजिस्ट आउनु पर्ने, पुरै मतलब यु निड टु ह्याभ लेभल थ्री लेभलमा पुग्नु पऱ्यो क्या यहाँ चाहिँ. डाक्टर साहब, जस्तै पछिल्लो समयमा चाहिँ बिरगन्ज हेल्थ केयरमा किडनीको कोभिड पोजिटिभको बिरामीले पनि डायलाइसिस सफलपूर्वक गरियो र जुन यो डायलाइसिस भएको छ नेपालमै दोस्रो पटक यो भएको रहेछ, यो हाम्रो जस्तो बिरगन्ज ठाउँमा पनि एकदम सफलपूर्वक उपचार हुनु, यो त यहाँ हरेक चिज उपलब्ध रहेको छ कि हामी यी जुन लेभल थ्रीका हस्पिटलका कुराहरू छ हामी एउटा व्यवस्थित रूपमा चाहिँ व्यवस्था नगर्न सकेको हो. होइन, मैले त्यो भन्नु खोजेको होइन, मैले भन्नु खोजेको के हो भने हामीले अझ पनि मेहनत गर्नुपर्छ यसमा, अझ यसमा लाग्नुपर्ने हो क्या. हामीले हामीसँग दक्ष म्यान पावर त, हामीसँग नेफ्रोलोजिस्ट त कोही छैन नि. हजुर, गरिदिने त अब जसले पनि जे गरिदिए पनि भइहाल्यो नि, तर र पनि है हामीसँग त इन्टेन्सिभ केयर स्पेसलिस्ट कोही छैन नि. गर्नेले गरिराखेका छन् आफ्नो क्षमताभन्दा बढी गरिराखेका छन् उहाँहरूले धेरै धेरै धन्यवाद, र पनि एउटा ज्ञानको कुरो त आउँछ नि. हजुर हजुर, सुपर स्पेसलाइज्डका कुराहरू आउँछन्, एउटा लेभलको कुरो त आउँछ नि, नआउने होइन नि, सुपर स्पेसलाइज्डका कुराहरू पनि आउँछन्. अहिलेलाई अब यहाँ महामारी बढेको छ भने हामी दक्ष दक्ष चाहियो नि त, डिएम गरेकाहरू, डिएम नेफ्रोलोजिस्टहरू, सबै टिमहरू चाहियो नि त, यहाँ आएर लगाउनु पर्यो नि त. मैले भन्नु खोजेको थियो कि मतलब 0.1% रिस्क पनि किन लिन दिने भनेको. हजुर हजुर, मैले भन्नु खोजेको थियो कि मैले हाम्रो डाक्टर साहबहरूले नगरेको होइन, मैले चाहिँ उहाँहरूले क्षमताभन्दा बढी गरिराख्नु भएको छ, तर उहाँहरूको पनि एउटा लेभल अफ नलेज हो नि, उहाँ त नेफ्रोलोजिस्ट छैन नि, उहाँ त इन्टरनेट हो. काम चलाउ पाराले हुँदैन भनेको के मैले त्यो तरिकाले भने कि मैले. हजुर, पक्कै पनि यो काम चलाउ पाराबाट नगरेर चाहिँ एउटा व्यवस्थित किसिमले अझै व्यवस्थित हुनु पर्यो नि, अझै मेहनत गर्नु पर्यो नि, मैले भन्नु खोजेको थियो. डाक्टर साहब, जस्तै हाल यो महामारीको बेला बाढी पहिरोको पनि प्रकोप त्यस्तै छ र अहिले पनि धेरैजना मान्छेहरू अन्य अन्य रोगबाट पनि ज्यान गुमाइरहेका छन् र यो जुन अहिले बर्खाको बेला रहेको छ यो मौसममा जन्डिस भन्ने रोग पनि फैलिने डर रहेको हुन्छ. सँगसँगै आजको कार्यक्रममा हामी थोरै तपाईँबाट जन्डिसको विषयमा पनि हामी जान्न चाहन्छौँ. आज सर्वप्रथम कार्यक्रममा साधारण भाषामा यो जन्डिस भनेको के होला डाक्टर साहब? जन्डिस भनेको अब बिरामीलाई प्रायः जस्तो यो सर्ने रोग हो. जन्डिस हुँदाखेरि चाहिँ आँखा पहिलो हुने, सबभन्दा अगाडि त बाकबकी लाग्छ, आँखा पहिलो त पछि घर हुन्छ, बाकबकी लाग्छ, बान्ता हुन्छ, पेट दुख्छ, अनि त्यसपछि चार पाँच दिनपछि बल्ल आँखा पहिलो त्यस्तो हुन्छ, दिशा सेतो हुने, आँखा पहिलो हुने, दिशा पहिलो हुने, भोक नलाग्ने, सुरु सुरुमा भोक नलाग्ने, बाकबकी लाग्ने, त्यस्तो अरू लक्षण देखिन्छ, पछि गएर आँखा पहिलो हुने, शरीर पहिलो हुने. हजुर, यो हेपाटाइटिस भनिन्छ, यसका लिभरको इन्फेक्सनले गर्दा हुने हो. डाक्टर साहब, जस्तै यो लिभरको इन्फेक्सनले हुन्छ यहाँले भन्नुभयो र लिभरमा गडबडी आएर यो लक्षण जुन देखिन्छ भन्नुभयो यहाँले, यो जुन हाम्रो शरीरमा लिभर रहेको हुन्छ, कोही कोहीले चाहिँ लिभरलाई स्वस्थ राख्नलाई लिभर टोनिक पनि को सेवन गर्नुहुन्छ, यो लिभरको खासमा शरीरको लागि के काम रहेको हो? लिभरको काम भनेको एकदम जरुरी अङ्ग हो हाम्रो शरीरको. लिभरले शरीरलाई अब खाना पचाउनेदेखि, भिटामिन बनाउनेदेखि, ग्लुकोज दिनेदेखि, भिटामिन एको स्टोरेज गर्नेदेखि थुप्रै काम छ नि यसको. शरीरमा केही रोगलाई रोगका मतलब रोगका आर्मीलाई पनि राख्दो रहेछ लिभरले. रोग रोक्नलाई पनि अब यसमा हामीसँग जोखिम लड्ने सेलहरू हुन्छन्, रगतलाई पनि सफा गर्छ लिभरले. प्लस यसको सिन्थेटिक फङ्सनहरू पनि छ, जस्तो थुप्रै काम छ यसको. अब रगतलाई बाक्लो बनाउने सामान पनि यसले पठाइदिन्छ, रगत चाहिँ नबगोस्, लिभरको कमजोरी भयो भने रगत पातलो हुन्छ नि त, ब्लिडिङ हुने सम्भावना हुन्छ. डाक्टर साहब, यो जुन जन्डिस छ हाम्रो शरीरमा प्रायः जसो आँखामा देखिने गरिन्छ, यो आँखा बाहेक शरीरको कुन कुन ठाउँमा देख्न पाइन्छ?
अब हातमा देखिन्छ, औँलामा देखिन्छ, शरीर के अरे मुखभित्र देखिन्छ, जिरोको मुनि पनि देखिन्छ है, शरीर त अब छालामा देखिन्छ, डाक्टर साहब जस्तै रेडियो सानबीले धेरैजना श्रोताहरू सुनिराख्नु भएको छ, अहिले यो मौसममा जन्डिसबाट बच्नलाई के गरिदियो भने बच्न सकिन्छ त? बाहिरको सामान चाहिँ नखाने, सफा पानी पिउने, उमालेको पानी खाने, हात सफा राख्ने, पटक पटक धुने। डाक्टर साहब यो जन्डिस हुनुको कारण चाहिँ के होला? यसको मुख्य गरेर चाहिँ मुख्य रूपमा यसको कारणहरू के होला? जन्डिस भनेको एउटा लक्षण हो, जस्तो ज्वरो भनेको इन्फेक्सनको लक्षण हुन्छ, त्यसै गरी जन्डिस भनेको रोग होइन, जन्डिस भनेको जस्ट एउटा लक्षण हो। अब यसका थुप्रै कारण हुन्छ, जन्डिसका कारण लिभरमा सुजन आएर, लिभरमा हेपाटाइटिस भएर, रगतमा विकार भएर पनि जन्डिस आउँछ, जस्तो हिमोलाइटिक एनिमिया भयो भने जन्डिस आउने, कहिले काहीँ लिभरको बाटो तल एउटा नली हुन्छ कमन बाइल डक्ट, त्यो पनि त्यहाँ गलेसोनको ढुङ्गा गएर अड्क्यो भने जन्डिस आउँछ, लिभरका आफ्नो कमी कमजोरीले गर्दा पनि जन्डिस आउँछ। हामीले प्रख्यात बुझेका बोलचालका भाषामा हेपाटाइटिस मात्रै बुझ्ने गरेका छन्, तर जन्डिस भनेको अरू अरू कारणले पनि गर्दा पनि जन्डिस आउँदो रहेछ। अब हेपाटाइटिसको कुरा गर्ने हो भने हेपाटाइटिस बी सी डी ई ए यिनीहरू पनि हुन्, अरू अरू पनि हेपाटाइटिस हुन्, अटो इम्युन हेपाटाइटिस, नन एल्कोहलिक सियाटो हेपाटाइटिस, एल्कोहल खाएर हेपाटाइटिस हुने, अरू पनि अब कन्जेनाइटल मतलब मेटाबोलिक डिजिज हुन्छ, थुप्रै कारण हुन्छ। यसका विवेचना गर्ने हो भने खालि हामीले एउटा बुझाइ मात्रै के बुझाएको छ भने हेपाटाइटिस बी हेपाटाइटिस सी त्यति मात्रै, आम जनसाधारणमा हेपाटाइटिस ए बी यति मात्रै बुझाएको छ, तर त्यति मात्रै होइन रहेछ। हजुर, कम्तीमा 25-30 कारण हुन्छ जन्डिस आउने। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज कार्यक्रममा हामीसँग वरिष्ठ कन्सल्टेन्ट फिजिसियन र मुटु रोग विशेषज्ञ डाक्टर एम इजहार हुनुहुन्छ। र यतिखेर भने अब कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, सुन्दै गर्नुहोला रेडियो सानबीच 96.4 MHz। ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराखेको नि। ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटङ्की 8, बिरगन्ज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 0551-259 र 5220-269। प्रभु हस्पिटल, दीर्घायु भव। एसई पछिको अध्ययनको लागि चिन्ता, अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सिट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर सेकेन्डरी स्कुल, म्यानेज बाई बुद्ध फाउन्डेसन, पावर हाउस बिरगन्ज, राष्ट्रिय वाणिज्य बैङ्कको अपोजिटमा। सम्पर्क नम्बर 0551-533-007 र मोबाइल नम्बर 98550-36235। कंग्रेचुलेसन्स टु अल एसई ग्रेजुएट्स।
बिरगंज पब्लिक कॉलेज द बेस्ट वे स्कूल इन द रीजन सन 2018 र 19 को द बेस्ट दिस स्कूल अफ प्रोविंस 2 बाट सम्मानित साथै प्रदेश नम्बर 2 के एकमात्र आईएसओ मान्यता प्राप्त कॉलेज हो बिरगंज पब्लिक कॉलेज यसै शैक्षिक सत्र 2077 का लागि बिरगंज पब्लिक कॉलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निंग अनि डे शिफ्ट मा भर्ना खोलेको जानकारी गराउँदछौं साथै यही शैक्षिक सत्र बाट कम्प्युटर विषय पनि अध्यापन गराइने छ एडमिशन फर्म र प्रोस्पेक्टस यही असार 17 गते बाट वितरण भइरहेको छ प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगंज पब्लिक कॉलेज मेन बिल्डिङ पानीटंकी 10 बिरगंज सम्पर्क नम्बर 0551531998 र 0551610085 बिरगंज पब्लिक कॉलेज द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेशनल्स आर बोर्न के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस् घरै बसी अर्डर दिनुहोस् तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ महत्त्वपूर्ण कुरा तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल स्टिकर बैङ्क तथा वित्तीय सहकारी संस्था स्कुल कलेज हस्पिटलका सम्पूर्ण कामका साथ क्यालेन्डर टेबल क्यालेन्डर पोस्टर प्याम्पलेट पत्र पत्रिका भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ यति मात्र कहाँ हो र हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड सम्मान पत्र टोकन अफ लभ टी सर्ट टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर लेटर प्याड भाउचर रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड पानी ट्याङ्की बिरगंज फोन नम्बर 0551526235 मोबाइल नम्बर 98111073 87 After SE, के पढ्ने? खै के पढ्ने? Education मा confusion? त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग. What's about technical education? Technical education? स्वदेश वा विदेश, जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राइभेट शिक्षा. विगत दुई दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौ. बिगन्स इन्स्टिट्युट अफ टेक्नोलोजी BIT मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्ष सब इन्जिनियरिङ कोर्स साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरसिप फर मोर डिटेल्स बिरगंज इन्स्टिट्युट अफ टेक्नोलोजी चिनीमिल आवास क्षेत्र अगाडि बिरगंज फोन 0551528020 र मोबाइल नम्बर 9809946076 रेडियो सान्वी 96.4 रेडियो सान्वी टाइम चेक अहिले 9 बजेको छ स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि र आज यो कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ कन्सल्टेन्ट फिजिसियन र मुटु रोग विशेषज्ञ डाक्टर एम इजहार उहाँलाई पनि हामी स्वागत गरौँ यो छोटो व्यापारिक विश्रामपछि डाक्टर साहब स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि थ्याङ्क यू सो मच डाक्टर साहब अहिले हामी जन्डिसको बारेमा कुराकानी गरेका छौँ र जन्डिसको कुराकानी गर्दै जाँदाखेरि यो जुन कारण यहाँले बताउनु भयो अब हामी तपाईँसँग अर्को के जान्न चाहन्छौँ भने यदि जन्डिसलाई समयमा उपचार गरिएन भने यसले भोलिको दिनमा चाहिँ कस्तो जटिलताहरू यसले देखाउन सक्छ प्राय जस्तो जटिलता हुँदैन र पनि यसमा जन्डिस मैले भने नि कुन कारणले गर्दा भएको भन्ने कुरा चाहिँ पहिला क्लियर हुनुपर्छ हामीले हजुर पुरानो जस्तो रक्सी खाएर कलेजु नै बिग्रेको छ भनेदेखि त्यहाँ चाहिँ बेहोसी हुनेदेखि लिभर फेल हुनेदेखि हरेक कुराहरू आउँछ कहिले काहीँ किडनी पनि बिग्रिन्छ कहिले लिभरको खराबीले गर्दा रगत बग्ने सम्भावना पनि रगत पातिलो हुने सम्भावना रगत बग्ने सम्भावना मान्छे पुरापुरी बेहोसी हुने सम्भावनादेखि थुप्रै समस्याहरू आउँछ पेटमा पानी आउनेदेखि डाक्टर साहब भनिन्छ कहिले काहीँ जन्डिसको मात्रा बढी भएर यो जन्डिस मस्तिष्कमा पनि पुग्छ यो कति बेहोसी हुने सम्भावना त्यही लक्षण चाहिँ हो त्यो बेहोसी हुने सम्भावना बेहोसी हुने समटाइम्स अब बिहेभियरल प्याटर्नमा पनि व्यवहारिक प्याटर्नमा पनि चेन्जेस आउने राति राति निद्रा नलाग्ने मान्छेलाई नचिन्ने डाक्टर साहब जन्डिसमा चाहिँ बिलिरुबिनको मात्रा चाहिँ सामान्य भन्दा बढेको हुन्छ अफकोर्स बिलिरुबिन खालि एउटा मतलब त्यो एउटा कन्टेक्टले हेर्नु हुँदैन जन्डिस भनेको लक्षण हो अझ
के कारणले गर्दा भयो भन्ने कुरामा थुप्रै छ. लिभर फङ्सन टेस्ट भनेर हुन्छ है, अब त्यसमा थुप्रै हुन्छ कुराहरू. बिलिरुबिन पनि बढेर हुन्छ, डिपेन्ड गर्छ कस्तो खाले जन्डिस हो, लिभरको जन्डिस हो कि लिभरभन्दा अगाडि केही कारणले गर्दा भएको जन्डिस हो कि लिभरभन्दा पछि कुनै कारणले गर्दा भएको जन्डिस हो. सबभन्दा बढी बढ्ने त अब्सक्टिभ जन्डिस हुन्छ, जसलाई तल गल ब्लडरबाट चाहिँ स्टोन खसेर तल उसमा कमन बाइल डक्टमा गएर अड्कियो भने त्यसमा बढी नै आउँछ बिलिरुबिनको मात्रा, 16-17 जान्छ. लिभरको आफ्नो समस्याले गर्दा पनि बिलिरुबिनको मात्रा बढ्छ. कहिले काहीँ रगत च्यातेर जस्तो मलेरिया ज्वरो आएपछि रगत च्यातिन्छ अनि त्यसमा पनि बिलिरुबिन बढ्छ, जन्डिस आउँछ. डिपेन्ड गर्छ कुन कारणले गर्दा भएको हो भन्ने कुरा. डाक्टर साहब, यो जुन जन्डिस लागेको बेलामा चाहिँ धेरैजसो मान्छेहरूले चाहिँ यो चिल्लो पिरो खानु भएन, मसालाहरू खानु भएन भन्ने कुराहरू गरिन्छ, खासमा यो जन्डिस लागिसकेपछि कस्तो खाना खानुपर्छ त? खाना सङ्केत यो छैन, पानी बढी पिउनुपर्छ, चिनी पानी सबभन्दा बढी, किनकि लिभरले ग्लुकोज, लिभरमा इन्जुरी छ भनेदेखि ग्लुकोजको मात्रा कम हुने सम्भावना हुन्छ, लिभरले पनि ग्लुकोज बनाउँदो रहेछ, त्यही भएर चिनी पानी बढी खानुपर्छ है. स्वादिष्ट मतलब स्वास्थ्यवर्धक खाना खायो हुन्छ, त्यो बेसार खानु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन भनेर त्यो खासै मिथ्य हो है. मासु पनि खानुपर्छ, मासु एक टुक्रा दुई टुक्राले केही हुनेवाला छैन. डाक्टर साहब, यो जन्डिस लागेको बेला चाहिँ ग्लुकोज पानीको चाहिँ एकदम सेवन गर्नुपर्छ, अझै धेरैजना चाहिँ चिनी पानीभन्दा पनि ग्लुकोजतिर चाहिँ उहाँहरू बढी जानुहुन्छ, यो ग्लुकोज चाहिँ त्यति लिनु आवश्यक छ? एकदम जरुरी छ, लिभरले ग्लुकोज बनाउँछ, लिभर कमजोर छ भने शरीरको ग्लुकोजको मात्रा कम हुन्छ, जरुरी छ. डाक्टर साहब, यो सँगसँगै उखुको रसहरू पनि सेवन गर्ने गरिन्छ, त्यो चाहिँ किन होला? हामीले ग्लुकोज पाउँछ भने उखुको रस त्यो कहाँ गएर सफा ठाउँ हुन्छ हुँदैन, किन त्यो खानु पऱ्यो? उखुको रस त सुगर पेन नै हो नि, त्यो कम्प्लेक्स सुगर हो. हामीले ग्लुकोज जब पाइराखेका छौँ भने अब कोही कस्तो पवर ठाउँबाट गरेर आएको छ कि के छ कि सफा हुँदैन नि. डाक्टर साहब, अब हामी तपाईँसँग अर्को एउटा चाहिँ जिज्ञासाको कुराहरू, जस्तै जन्डिस लागेको मान्छेले यहाँले भन्नुभयो रक्सीले पनि जन्डिस गराउँछ, यदि जन्डिस लागेको मान्छेले यदि थाहा नपाएर अथवा चाहिँ जानी जानी यदि रक्सी खाइदिएको छ भने मृत्यु हुने सम्भावना कतिको हुन्छ? अहिले भर्खर एउटा रिसर्चमा आएको थियो भने ओभरअल रक्सीले खालि लिभर बिगारेर मृत्यु गर्ने होइन, एक्सिडेन्टले, क्यान्सरले, लिभरको खराबीले, ब्रेन फेल भएर हार्ट फेल भएर, न्युट्रिसनल डेफिसियन्सी भएर, रक्सीको त थुप्रै नराम्रा कुराहरू छ. ओभरअल मोर्टालिटी भयो रोड ट्राफिक एक्सिडेन्टले, रक्सी खाएपछि रोड ट्राफिक एक्सिडेन्टमा सबभन्दा बढी मर्छन् मान्छे है. मतलब कोही कोहीले अब रक्सी खायो भने मुटु स्वस्थ हुन्छ भनेर भन्छ है, हजुर, तर ओभरअल हेर्दाखेरि मुटुलाई स्वस्थ पार्ने कि ओभरअल हेल्थ हेर्ने, त्यसैमा त्यही कडीमा कलेजु पनि बिग्रेर जान्छ. कलेजु एकपटक बिग्रियो भने फेरि रिभर्सेबल हुँदैन, फर्किँदैन, बिग्रियो भने बिग्रे हुन्छ अनि बिस्तारै आयु पनि घट्दै जान्छ. डाक्टर साहब, साधारण रूपमा चाहिँ जन्डिस चाहिँ ठिक हुनलाई कति दिन लाग्छ होला? फेरि त्यही कुरा आयो, कुन कारणले गर्दा भएको, ज्वरो कुन कारणले गर्दा हुन्छ? हजुर हजुर, ज्वरोको कारण पो पत्ता लगाउनु पर्यो. ज्वरोको कारण पत्ता लगाइयो भने मलेरियाले हो कि टाइफाइडले हो कि केले गर्दा हो, त्यसै गरी जन्डिसको कारण पो पत्ता लगाउनु पर्छ. अब के अरे गल ब्लाडरको मुनि, गल ब्लाडरमा थुप्रै सानसानो ढुङ्गा छ भने त्यो एउटा ढुङ्गा खसेर तल गल ब्लाडरको मुनिमा गएर अड्कियो भने त्यसले ढुङ्गा निकाल्नु बित्तिकै जन्डिस देखिन्छ. त्यो डिपेन्ड गर्छ कस्तो खाले, अब हेपाटाइटिस हो भने हेपाटाइटिसमा टाइम लाग्छ 2-3 हप्ता 4 हप्ता. अब त्यही गरी रगत च्यातिएर जन्डिस भइरहेछ भने अटोइम्युन हेमोलाइटिक एनिमिया छ, त्यो अटोइम्युन प्रोसेसलाई कन्ट्रोल गर्ने जन्डिस देखिन्छ, डिपेन्ड हुन्छ. डाक्टर साहब, जस्तै जुकाले पनि जन्डिस हुने सम्भावना हुन्छ? एकदम हुन्छ, जुका त माइग्रेट गर्छ नि, इन्टेस्टिनबाट निस्केर गएर अनि नसाबाट भएर यसमा जान्छ, लिभरमा जान्छ, लिभरमा गएपछि त्यहाँ उसले चाहिँ आफ्नो करामा देखाउँछ, एब्सेस बनाउँछ.
डाक्टर साहब जस्तै हजुरको पनि धेरै वर्षको अनुभव रहेको छ यो चिकित्सक क्षेत्रमा, यहाँले जन्डिसको कारणबाट मृत्यु भएको कोही त्यस्तो छ हिस्ट्रीमा? थुप्रै छ नि, जन्डिस फेरि जन्डिस नभन, मैले भने नि लिभर डिजिज भन्नु, हजुर लिभरको कलेजोको रोगले गर्दा, कलेजोको रोग त थुप्रै छ, जन्डिस त एउटा लक्षण मात्रै हो, कलेजोको रोगको त थुप्रै लक्षण छ, अब कलेजोको रोगले त थुप्रै भएको छ नि, कलेजोको रोग लिभर फेल भएपछि अब लिभर ट्रान्सप्लान्टको एउटा समस्या, यहाँ हामी नेपालमा बल्ल अहिले लिभर ट्रान्सप्लान्टहरू त केही दिन अगाडि सुनेर खुसी पनि लागेको थियो, लिभर ट्रान्सप्लान्ट सुरु भएको छ, कलेजी एकदमै बिग्रेपछि हामीले लिभर ट्रान्सप्लान्टमा जानुपर्ने हुन्छ अनि बल्ल आयु बढाउनु मिल्छ, अदरवाइज रोगीलाई निकै गाह्रो हुन्छ। डाक्टर साहब जस्तै अब एउटा कुरा हामी तपाईँबाट अझै बुझ्न चाहन्छौँ, जस्तै कसैलाई चाहिँ साधारण किसिमको यदि जन्डिस लागेर आएको छ भने उहाँहरूले चाहिँ खानामा चाहिँ ग्लुकोज बी कम्प्लेक्सका कुराहरू दिइन्छ र रेस्ट गर्ने आराम गर्ने चाहिँ सल्लाह दिइन्छ, योभन्दा पनि थप केही उपचारहरू गर्ने आवश्यक हुन्छ जुन एकदम हुन्छ? फेरि भने नि मैले जन्डिस भनेको लक्षण मात्रै हो, के कारणले गर्दा भएको भन्ने कुरा चाहिँ हेर्नुपर्छ, कहिलेकाहीँ औषधि खाएर कलेजोमा जस्तो टिबीको औषधि खाइराखेको छ, टिबीको औषधि खाएपछि लिभरमा हेपाटाइटिस हुन्छ अनि जन्डिसका लक्षण देखिन्छ, कहिलेकाहीँ आयुर्वेदिक औषधि खाएर जन्डिसका लक्षण देखिन्छ, यो जुन हाम्रो अस्ति भर्खरै एकजनाको हामीले हाम्रो उसमा एडमिसन हुनुभएको थियो, लिभ 52 खाइरहनु भएको छ प्रखले है, लिभ 52 लिभ उहाँको गल ब्लडरमा ढुङ्गा थियो अरे, अनि ढुङ्गा गल्ने औषधि एउटा चाहिँ के अरे खरबिरो औषधि खाइरहनु भएको थियो, सँगै लिभ 52 पनि खाइरहनु भएको थियो, जन्डिस बढ्या बढे थियो बढ्या बढे थियो, अब यो औषधिहरू बन्द गरेपछि बल्ल उहाँको जन्डिस कम भयो, सबै कारणहरू पत्ता लगायो, कहीँ केही कारण भेटिएन, अनि सोध्दै गएपछि आयुर्वेदिक औषधि खाइरहनु भएको थियो अनि यो खरबिरो औषधि खाइरहनु भएको थियो, त्यो खाएको कुनै पनि औषधि खाएको छ भने कम्तीमा 3 महिना अगाडिसम्म पनि केही औषधिहरू यस्तो खाएको छ भने जन्डिसका लक्षण 3 महिनापछि पनि देख्न सक्छ, अनि त्यही डिपेन्ड गर्छ कस्तो खाले मतलब कुन के कारणले गर्दा भएको हो भन्ने कुरामा, जुन कारण हुन्छ त्यो कारणलाई निवारणतिर लाग्नुपर्ने हुन्छ, जन्डिस त एउटा लक्षण मात्रै हो। डाक्टर साहब अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानबी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अब यो कोरोना कालमा सक्दो घरमै बस्नुहोस्, मास्क लगाउनुहोस्, सामाजिक दूरी बनाउनुहोस् र यो हामीले सामाजिक स्तरमा लड्ने रोग हो, यो खालि हस्पिटल सरकारले मात्रै अगाडि आएर गर्न सक्दैन, स्वास्थ्यकर्मी र सरकारले मात्रै अगाडि आएर यो रोगसँग हामी छान्न सक्दैन, हामी सामाजिक स्तरमा छिर्नु पऱ्यो, समाज पनि अगाडि आउनु पऱ्यो र भनेका कुराहरू मानिदिनु पऱ्यो, मास्क लगाइदिनु पऱ्यो, हात सफा राख्नु पऱ्यो, कम्तीमा 3 फिटदेखि 6 फिटका दूरी बनाउनु पऱ्यो, अनि बल्ल यसका जुन ट्रान्समिसनका चेन छ, भाइरसका ट्रान्समिसन चेनलाई हामी ब्रेक गर्न सक्छौँ, कम मान्छे सङ्क्रमित हुन्छ, कम सिरियस हुन्छ, पहिला पनि त्यही थियो नि, पहिला सङ्क्रमण कम थियो त्यसले गर्दा सिरियस कम देखिरहेको थियो, अहिले सङ्क्रमण बढेको छ त्यसले गर्दा सिरियसनेस बढिरहेको छ, र सिरियस बिरामी बढ्यो भने हाम्रो हेल्थ सिस्टम त्यति थाम्न सक्दैन, हामी कमजोर, हामी भेन्टिलेटर कहाँ छ, कतिवटा छ पुरै बिल्डिङमा, यहाँ आजको डेटमा 500 जना 50 अहिले बिरामी हुनुहुन्छ, त्यसमध्ये 30 जना पनि सिरियस भयो भने 30 भेन्टिलेटर भेट्दैन, त्यति गाह्रो छ यहाँ, त्यही भएर यो कुराको सिरियसनेस बुझिदिनु पऱ्यो हामी सबै जनताले मिलेर लड्ने हो यो। हजुर हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ कन्सल्टेन्ट फिजिसियन र मुटु रोग विशेषज्ञ डाक्टर एम इजहारजीसँग कुराकानी गऱ्यौँ। आजको अङ्कमा हामीले COVID-19 विषयमा केन्द्रित रहेर र जन्डिसको विषयमा रहेर उहाँसँग धेरै कुराकानीहरू गऱ्यौँ र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 MHz। नमस्कार, शुभरात्री।